चीज नभएमा चाहिँ अब कार्यक्रमलाई अगाडि बढाऊ होला. लास्ट बट नट द लिस्ट, अब भने म आफ्नो प्रेजेन्टेसन दिनका लागि सेन्ट्रल क्याम्पस अफ टेक्नोलोजीको फुड डिपार्टमेन्टबाट सिसिटी टिमलाई बोलाउन चाहन्छु. उहाँहरूको टपिक रोल अफ फुड टेक्नोलोजिस्ट इन फुड सप्लाई चेन म्यानेजमेन्ट रहेको छ. थ्याङ्क यू सुविता. यहाँ उपस्थित हुनुभएका सम्पूर्ण जज, गेस्ट तथा पार्टिसिपेटहरूलाई हार्दिक नमस्कार भन्दै म टिम सिटीबाट गौरव रुटेल रोल अफ फुड टेक्नोलोजी ड्युरिङ दिस पेन्डेमिक इन फुड सप्लाई चेन म्यानेजमेन्टको प्रेजेन्टेसनलाई अगाडि बढाउन गइरहेको छु. अब हाम्रो देशको फुड सप्लाई चेन कस्तो छ त हेरौँ. हाम्रो देश नेपाल भनेको कृषि प्रधान देश हो, तर हाम्रो देशमा धेरै जस्तो फुड, हाम्रो देशको फुड चेन चाहिँ बाहिरी देशहरूसँग डिपेन्ड भएको देखिन्छ. अब आर्थिक वर्ष 2019-20 तथ्याङ्कलाई हेऱ्यो भने नेपालले 200 देशमा यस्तो किन भइरहेको छ भन्दाखेरि हाम्रो देशको किसानहरूलाई आफूले प्रड्युस गर्नुभएको फ्रुट्स भेजिटेबललाई चाहिँ कसरी बिग्रिनबाट बचाएर राख्नुहुन्छ त्यसको मजाले ज्ञान छैन. अब जसको कारणले उहाँहरूले बजार नपाउँदा होइन उहाँहरूको फलफुल तरकारी खेतमै खेर जान्छ. त्यसै गरी अब सिजनमा धेरै फलफुल तरकारी फल्ने भएकाले अब उहाँहरूले चाहिँ बिग्रिन्छ भन्ने डरले सस्तोभन्दा सस्तो दाममा बेचिराख्नु भएको देखिन्छ, जसको कारणले हुने आर्थिक घाटाहरू बिहोर्न नसकेर चाहिँ उहाँहरू कैयौँ यस व्यवसायबाट विस्थापित हुनुभएको छ. अब कोही यसको विकल्प खोज्दै विदेशतिर जानुहुन्छ आफ्नो घर परिवारलाई छोडेर भने कोही अन्य पेसा व्यवसायतिर लाग्नुहुन्छ. अब अहिलेको यो कोरोनाले त झन् उहाँहरूलाई नराम्रो गरी असर गरेको छ. किन भन्दाखेरि अहिले बजारहरू बन्द छ, त्यसै गरी फुड प्रोसेसिङ प्लान्टहरू बन्द छ. अब जसको कारण कृषकहरूले फल्न भएको फलफुल तरकारी या कृषिजन्य वस्तु छ झन् बढी खेतमा खेर गइरहेको अवस्था छ. अब एउटा सर्वेले के देखाउँछ भन्दाखेरि 60%भन्दा बढी कृषकहरूले फलाउनु भएको फलफुल तरकारी चाहिँ यो कोरोनाको कारणले खेतमै खेर गइरहेको रहेछ होइन. अब अर्को भनेको हाम्रो देशले धेरै जस्तो वस्तु कृषिजन्य वस्तुहरू बाहिरी देशदेखि आयात गर्छ, तर अहिले यो कोरोनाको कारणले बाहिरी देशदेखि आयात गर्न पनि त समस्या छ नि त होइन. त्यसै गरी हाम्रै देशमा कृषकहरूले फलाउनु भएको फलफुल तरकारी त बारीमै खेर गइरहेको छ. अब जसको कारणले यसलाई यो फुड प्रोडक्टलाई चाहिँ जसले किनेर खानुहुन्थ्यो उहाँले चाहिँ यो फुड प्रोडक्टको सर्टेजहरूको जस्तो समस्याहरू भोग्नु परिरहेको छ. त्यसै गरी यो कोरोनाको कारण जो मानिसहरूको आर्थिक स्रोतहरू बन्द भएको थियो उहाँहरूले चाहिँ महँगो प्राइसमा फ्रुट्स एन्ड भेजिटेबललाई किनेर खाइराख्नु पर्ने अवस्था छ. अब यस्तो फुड चेनमा आएको समस्यालाई चाहिँ न्यूनीकरण गर्न हामी फुड टेक्नोलोजीले के रोल प्ले गर्न सक्छौँ. हामीले किसानहरूलाई चाहिँ आफ्नो फलफुल तरकारीलाई लामो समयसम्म कसरी बचाएर राख्नुहुन्छ हामी त्यो सिकाइदिन सक्छौँ. जस्तै कोल्ड च्याम्बर स्टोरेज, यो कोल्ड च्याम्बर स्टोरेज टेक्निक चाहिँ विशेष गरी ग्रामीण क्षेत्रमा जहाँ बिजुली बत्तीको राम्रो पहुँच हुँदैन त्यहाँ चाहिँ उपयुक्त हुन्छ. यसलाई बनाउन अति नै सरल छ किनकि हामी लोकली पाइने मेटेरियल जस्तै सिमेन्ट, इँटा, बालुवा, जुटको प्रयोग गरेर बनाउन सक्छौँ. यसको भित्तालाई चाहिँ हामीले दिनमा यो कुल च्याम्बर स्टोरेजको भित्तालाई र जुटलाई यसलाई कभर गर्न प्रयोग गर्ने जुटलाई चाहिँ हामीले दिनमा 2-3 पानीले भिजाउनुपर्छ र यो इभापोरेसनको कारणले हुने कुलिङ इफेक्टको प्रिन्सिपलमा बेच्छ. हामीले चाहिँ यो बाहिरी सराउन्डिङको टेम्परेचर भन्दा 10-15°C 40 टेम्परेचर चाहिँ हामी यो कोल्ड च्याम्बर स्टोरेज युज गरेर पाउँछौँ, जसको कारणले हाम्रो फलफुल तरकारीहरूको सेल्फलाई बढेर जान्छ. र त्यसै गरी अर्को हाम्रो छ सेलर स्टोरेज टेक्निक. अब सेलर स्टोरेज टेक्निक यानि कि अन्डरग्राउन्ड रुम बनाएर स्टोरेज गर्ने टेक्निक विशेष गरी जाडो मौसम या पहाडी एरियामा प्रभावकारी देखिन्छ. यसको प्रयोग गरेर चाहिँ हामीले बाहिरको नर्मल टेम्परेचर सराउन्डिङको टेम्परेचर भन्दा 15°C हामीले घटेको तापक्रम पाउन सक्छौँ. अब यसको प्रयोग गरेर हामीले रुट क्रप्स जस्तै पोटेटो, ओनियन, एप्पल्स र सिमिलर यस्तै खालको क्रप्सहरूलाई चाहिँ हामीले केही लिमिटेड पिरियडसम्म हामी स्टोर गरेर प्रिजर्भेसन गरेर राख्न सक्छौँ. त्यसै गरी अर्को छ कोल्ड स्टोरेज रुम. कोल्ड स्टोरेज रुम चाहिँ विशेष गरी जहाँ बिजुली बत्तीको राम्रो पहुँच छ त्यसमा उहाँ चाहिँ हामीले कृषकहरूले यो कोल्ड स्टोरेज रुम प्रयोग गर्न सक्नुहुन्छ. अब यसको प्रयोग गरेर चाहिँ किसानहरूले आफ्नो फ्रुट्स भेजिटेबल्सहरूलाई चाहिँ लामो समयसम्म प्रिजर्भ गरेर राख्न सक्नुहुन्छ. अब यदि हामीले कोल्ड स्टोरेज नगर्ने हो भने हाम्रो फलफुल तरकारीमा चाहिँ ब्याक्टेरिया त्यसलाई बिगार्ने ब्याक्टेरियाहरूको विकास हुन्छ र त्यसमा खतरनाक हानिकारक ब्याक्टेरियाहरू विकास हुन्छ. तर जब हामीले कोल्ड स्टोरेज गर्छौँ त्यतिखेर चाहिँ जुन ब्याक्टेरियाहरूको वृद्धि दर हुन्छ, अब जुन ब्याक्टेरिया धेरै ब्याक्टेरियाहरू चाहिँ होइन वृद्धि दर घटेर जान्छ भने धेरै ब्याक्टेरियाहरू चाहिँ कोल्ड टेम्परेचर सर्भाइभ गर्न नसकेर चाहिँ डेथ हुन्छ. अब जसको कारणले हाम्रो फलफुल तरकारीको सेल्फ लाइफ चाहिँ हामी यसमा राख्छौँ त्यसको सेल्फ लाइफले चाहिँ बढेर जान्छ. तर हामीले एउटा कुरो के याद राख्नु पर्यो भन्दाखेरि भेरियस फलफुल तरकारी या भेजिटेबल्सहरूलाई चाहिँ स्टोर गर्नको लागि बेग्ला बेग्लै हामीले टेम्परेचर र रिलेटिभ ह्युमिडिटी मेन्टेन गर्नुपर्ने हुन्छ. भनेपछि एज अ हामी फुड टेक्नोलोजिस्ट हामीले चाहिँ कृषकहरूलाई चाहिँ होइन कुन कुन फलफुल तरकारीलाई चाहिँ कति टेम्परेचर रिलेटिभ ह्युमिडिटी मेन्टेन गरेर राख्नुपर्छ त्यसको ज्ञान दिन सक्छौँ. अब त्यसै गरी उहाँहरूलाई अन्य यसबारे के ज्ञान चाहिन्छ त हामीले उहाँहरूलाई प्रदान गर्न सक्छौँ. अब यो कोल्ड स्टोरेजको चाहिँ यो सुरुमा लगानी धेरै देखिए तापनि जब हामी यसलाई लङ टर्म युज गर्छौँ नि जुन कृषि
कृषकहरूको चाहिँ अब यो युज नगर्ने भने फलफुल तरकारी अब बारीमा बिग्रिएर खेर जान्छ, त्यसै गरी अब सिजनमा होइन सस्तो भाउमा बेच्नुपर्छ नि त, अब त्योबाट त बस्नुहुन्छ भनेपछि उहाँहरूले चाहिँ अब लामो समयसम्म लङ टर्म युज गर्नु भने चाहिँ यसको लगानी सजिलै उठाएर चाहिँ उहाँहरूले यसबाट फाइदा दिन सक्नुहुन्छ। त्यसै गरी हामीले कृषकहरूलाई चाहिँ होइन अब कसरी आफ्नो फलफुल तरकारीलाई युज प्रोसेस गरेर चाहिँ प्रोडक्ट बनाउन सक्नुहुन्छ, घरमै कसरी घरेलु उद्योग खोल्न सक्नुहुन्छ, हामी उहाँहरूलाई त्यो होइन ट्रेनिङहरू हामी नलेजहरू दिन सक्छौँ, उहाँहरूलाई चाहिँ कसरी उहाँहरूले ड्राई प्रोडक्ट सन ड्राइङ सोलर ड्राइङ गरेर बनाउन सक्नुहुन्छ, जस्तै आफ्नो घरमा भएको होइन फलाउनु भएको घर पर घर फार्ममा फलाउनु भएको तरकारीहरूलाई युज गरेर कसरी होइन अचार फाइन प्रोडक्ट जस्तै चिप्स फर्मेन्टेड प्रोडक्ट गुन्द्रुक वाइन अल्कोहल त्यसै गरी फुड कन्सन्ट्रेट जामजेलीहरू कसरी बनाउन सक्नुहुन्छ घरमै, हामी त्यो ट्रेनिङहरू नलेजहरू दिन सक्छौँ। अब यसरी हामीले उहाँहरूलाई ट्रेनिङ दिउँ भने अब यो प्रोडक्टहरूको त सेल्फ लाइफ लामो हुन्छ नि त, भनेपछि उहाँहरूले बजार खोलिसकेपछि यसलाई चाहिँ होइन बेच्न सक्नुहुन्छ। अब त्यसै गरी उहाँहरूको फ्रुट्स एन्ड भेजिटेबल फ्रिजर मात्र नहुने भएर चाहिँ उहाँहरूले अरूलाई रोजगारी पनि प्रदान गर्न सक्नुहुन्छ। यदि अहिले भनेको स्टोरेज टेक्निक होइन फुड प्रोसेसिङ टेक्निकहरू यदि किसानहरूले चाहिँ डेली लाइफमा युज गर्न सक्नुभयो भने कोही पनि किसानहरूले चाहिँ आफ्नो फ्रुट्सहरू चाहिँ बारीमा खेर फाल्नु पर्दैन बजार नपाएको कारणले होस् या अन्य कारणले होस् होइन। अब यदि यो आर्थिक घाटा घट्यो भने त अरू किसानहरू त यस व्यवसायबाट विस्थापित भएर होइन आफ्नो घर परिवार छोडेर वैदेशिक रोजगारमा जानु परेन या कुनै अल्टरनेटिभ जबहरू खोज्नु परेन। अब त्यसै गरी जो मान्छेहरूले फुड प्रडक्टहरू किनेर खानुहुन्थ्यो उहाँहरूले त अब यसको सर्टेजहरू हाई प्राइस प्रब्लमहरू भोग्नु पर्दैन, किन भन्दाखेरि हाम्रै नेपालमा फलेको हामीले वस्तुले हाम्रै नेपालमा प्रड्युस गरेको वस्तुले चाहिँ उहाँहरूको डिमान्डलाई यदि हामीले राम्ररी गर्ने हो भने हामी यी पुरा गर्न सक्छौँ क्या। त्यसै गरी जुन हाम्रो देशले आर्थिक घाटाहरू बिहोर्दै आएको छ कृषिजन्य वस्तुको आयातको कारणले हामी त्यसलाई पनि घटाउन सक्छौँ। यसरी नै हामीले विदेशी होइन स्वदेशी उत्पादनमा निर्भर रहन सकौँ भन्दै मेरो प्रेजेन्टेसन यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, धेरै धेरै धन्यवाद टिम सिसिपी, निकै नै राम्रो सस्टेनेबल टपिकलाई लिएर निकै नै राम्रो प्रेजेन्टेसन गर्नुभएकोमा। अब भने म हाम्रो जजेसलाई केही क्युरिजहरू छ भने राखिदिनु होला अनुरोध गर्दै। हेलो, कङ्ग्रेचुलेसन एन्ड थ्याङ्क्स टिम सिसिटी फर सच अ वन्डरफुल प्रेजेन्टेसन। मेरो चाहिँ एक दुईवटा क्वेरीजहरू छ है। वाट आई वान्ट टु आस्क मिन्स लाइक कोल्ड चेम्बरहरू जति पनि कुराहरू गरियो होइन त्यसको लागत कति होला, लाइक म्यानुफ्याक्चरिङ कस्ट र अपरेटिङ कस्ट त्यो केही क्यालकुलेसन गरिया छ? होइन ओभरअल सबै जुनै भन्दा पनि भयो, जुन चाहिँ लाइक अघि जति पनि तपाईँहरूले चाहिँ लाइक हाम्रो फार्मरहरूलाई चाहिँ रिकमेन्ड गर्न सकिन्छ भन्ने कुराहरू थियो नि। यो कोल्ड च्याम्बर स्टोरेजको चाहिँ खासै धेरै लगानी पर्दैन, किन भन्दाखेरि हाम्रै लोकल्ली पाइने सामग्रीहरूबाट बनाउन सकिने भएकाले लगभग हामीले 6-7 हजारमा चाहिँ यसको मजाले हामीले यो कोल्ड च्याम्बर स्टोरेज बनाउन सक्छौँ। किन भन्दाखेरि अब यसको मेन पावर यसलाई बनाउन चाहिने मेन पावर पनि लोकल मेन पावरहरू युज गरिन्छ, अब बनाउने एकदमै सरल छ क्या। अब घरहरू बनाउने मानिसहरू मिस्त्रीहरूले पनि यसलाई बनाउन सक्नुहुन्छ होइन, भनेपछि यसको लगभग हामीले 6-7 हजारमा बनाउन सक्छौँ र यसको प्रयोग गरेर चाहिँ हामीले फलफुलहरूको जुन सेल्फ लाइफ बढ्छ नि त, सपोज अब उहाँहरूले चाहिँ कोल्ड च्याम्बर स्टोरेज नगर्दाखेरि 3 दिनमा बिग्रिन्थ्यो भने अब यसको प्रयोग गरेर त उहाँहरूको फलफुल तरकारी 7 दिनसम्म रह्यो भने त जुन बिचमा ग्याप उहाँहरूले बेच्न पाउनु भयो नि त, भनेपछि धेरै दिनसम्म बेच्न ग्याप भएपछि त उहाँहरूले आफ्नो फलफुल तरकारी बेच्न पाउने हुने भयो, भनेपछि उहाँ जुन यहाँबाट फाइदा हुन्छ नि यसको फाइदाले चाहिँ उहाँहरूले सजिलै यसको लगानी उठाउन सक्नुहुन्छ। अब त्यसै गरी हाम्रो छ यो सेलर स्टोरेज टेक्निक। अब सेलर स्टोरेज टेक्निकको त म खासै यसको त कस्टिङ त्यस्तो धेरै नलाग्नु लाग्दैन, किन भन्दाखेरि जस्ट अन्डरग्राउन्ड हामीले होइन अब अन्डरग्राउन्ड कोठा जस्तो बनाउने र हामीले त्यहाँ काठहरूको प्रयोग गरेर हामीले रुमहरू डिजाइन गर्ने भएकाले यसको पनि लगभग कस्ट 9-10 हजारमा हामी यसलाई बनाउन सक्छौँ। तर यहाँ सबभन्दा महँगो छ कोल्ड स्टोरेज रुम। अब यो कोल्ड स्टोरेज रुमको चाहिँ लगभग लगानी तपाईँलाई 50-70 लाखसम्म पर्ने हुन्छ र यो चाहिँ म विशेष गरी कस्तो किसानहरूलाई प्रयोग गर्नु भन्छु भन्दाखेरि अब जो किसानहरू चाहिँ यदि कृषि पेसालाई लङ टर्म पेसा होइन आफ्नो लङ टर्म पेसाको रूपमा गर्न चाहनुहुन्छ होइन भने त्यस्तो किसानहरूले चाहिँ यदि यसको युज गर्नुभयो भने अब सुरुमा त यसको लगानी धेरै देखिन्छ होइन, अब 50-60 लाख 70 लाख भनेको त थोरै पैसा होइन नि त, तर यदि उहाँ
उहाँहरूले चाहिँ अब लङ टर्म यसको युज गर्नुभयो भने अब वर्षैमै जुन उहाँहरूले घाटाहरू बिहोर्नु भएको थियो जुन होइन फलफुल तरकारी खेतमै बिग्रिएर होस् या अब सिजनमा चाहिँ उहाँहरूले अब सस्तो रेटमा बेचेर होस् होइन अब इक्जाम्पलको लागि इलाममा तपाईँलाई टमाटर चाहिँ सिजनमा 5 रुपियाँ केजी बिक्री हुन्छ क्या तर त्यही अफ सिजनमा चाहिँ त्यही इलाममा टमाटर 50 रुपियाँ केजी हुन्छ र यहाँ इटली आइपुग्दाखेरि त्यसको प्राइस चाहिँ 80 रुपियाँ भएर जान्छ भनेपछि प्राइस त 10 गुणाले बढ्यो नि त भनेपछि उहाँहरूले यदि यो टेक्निक युज गरेर स्टोर गर्नुभयो भने त 10 गुणा उहाँहरूले आफ्नो प्रडक्टको त भेल्यु बढाउन सक्नुहुने रहेछ भनेपछि यदि लङ टर्म उहाँहरूले युज गर्न चाहनुहुन्छ भने यसको यसबाट सिधै लगानी उठाएर चाहिँ उहाँहरूले फाइदा लिन सक्नुहुन्छ अब त्यसै गरी किसानहरू जसले चाहिँ यसमा त्यत्रो लगानी गर्न सक्नुहुन्न भने उहाँहरूले चाहिँ अब 10-12 जना किसान मिल्ने हो या 30-40 जना किसान मिलेर चाहिँ एउटा होइन सामूहिक कोल्ड च्याम्बर स्टोरेज उहाँहरूले बनाउन सक्नुहुन्छ क्या अब सामूहिकमा त अब त्यो पैसा बाढी नै भएकाले उहाँहरूलाई थोरै थोरै कस्टिङ परेकाले यो सम्भव देख्छु क्या अनुदानमा भन्दा पनि हामीले आफै गर्न सकिन्छ क्या धेरै किसानहरू अनुदान पर्खेर बस्नु भएको देखिन्छ तर हामीले आफै सब लाग्ने भने गर्न सकिन्छ जस्तो लाग्छ मलाई सायद कति 2-3 दिन अगाडि एउटा प्रेजेन्टेसन भएको थियो हाम्रो बिमला म्यामले दिनुभएको उहाँको प्रेजेन्टेसन अनुसार चाहिँ उहाँहरूको लाइक अनुदानकै कुरा रिसर्च यताउति गर्दाखेरि चाहिँ काइन्ड अफ कस्ट अफ म्यानुफ्याक्चरिङ प्रायः जस्तो यो कोल्ड चेन मेन्टेन गर्नको लागि चाहिँ एकदमै हाई छ र अनुदान बेगर चाहिँ किसानहरूलाई चाहिँ गाह्रै हुन्छ भन्ने कुरा पनि निकाल्नु भएको थियो है तर भाइले भन्नुभए अनुसार चाहिँ एकदम सजिलो छ र काइन्ड अफ यो हो भने त एकदमै है फुड चेन चाहिँ मजाले नै हामीले राखेर चाहिँ लाइक लिन सिजन पनि सर्प्लस सिजनमा पनि प्राइजहरू चाहिँ एउटै तरिकाले मेन्टेन गर्न सकिन्छ भन्ने कुरा गर्नुभयो तर मलाई जहाँसम्म लाग्छ लाइक अपरेटिङ कस्टको कारणले गर्दाखेरि पनि जुन हामीले टमाटरको कुरा गर्नुभयो भाइले है त्यो चाहिँ हामीले लाइक 5 रुपियाँको कुरा गर्नुभयो है ज्यादा भएको अवस्थामा अब लिन सिजनमा पनि कोल्ड चेनमा चाहिँ हामीले स्टोर गरेर राखेकोलाई त्यसलाई चाहिँ म्याक्सिमम् भनेको 20 रुपियाँमा राखिदिउँ न त इनिसियल फेज कति छ 5 रुपियाँ छ 15 रुपियाँ हाइक गरेर पनि बेच्ने सम्भव छ होला र होइन जस्तै अफ सिजन हो अफ सिजन भनौँ न किनभने लाइक ज्यादा भएको बेलामा त मतलबै भएन हामीले यो फोकस चाहिँ कम्ती अवस्थामा अफ सिजनको कुरा गरिरहेको छौँ है यो अफ सिजनमा चाहिँ अनि त्यत्रो कोल्ड स्टोरेज चेन चाहिँ हामीले राखेर त्यसको म्यानुफ्याक्चरिङ कस्टलाई हेरेर होइन म्यानुफ्याक्चरिङ कस्ट त छँदैछ अब त्यो अपरेटिङ कस्टको कुरा भने आउँछ है त्यसलाई जोड्दाखेरि इलेक्ट्रिसिटीको कुराहरू सबै अब हेनतेन भयो तिनीहरू जोड्दाखेरि चाहिँ हामीले के 20-50 रुपियाँ नै राखौँ न त मार्जिन त्यतिमा हामीले बेच्न सक्छौँ होला त सर यदि तपाईँलाई टमाटर हामीलाई यदि टमाटरमा घाटा हुन्छ भने सर हामी अरू जस्तो होइन किवीहरू भयो जसको प्रोडक्टहरू चाहिँ होइन मलाई टमाटरै गर्नु मन लाग्यो नि त लाइक मेरो किसान जो छ है उहाँहरूको चाहिँ एक्सिस एमाउन्टमा चाहिँ समस्या टमाटरमै आइरहेको छ अरे किवी भन्दा पनि किवीको त सेल्फ लाइफ आफैमा पनि ज्यादै हुन्छ त्यसको जुन बाहिर बोक्रा जुन हुन्छ होइन फ्रुट्सहरूको त लाइक अब मलाई चाहिँ टमाटरमै गर्नु पऱ्यो किनभने तिनीहरू त एक आपसमै पनि अलिकति घर्षण भयो भने पनि अलिकति इन्जुरी भयो भने पनि पेरिसेबल हुने चान्सेस ज्यादा हुन्छ होइन र ज्यादा पनि टमाटर फलिरहेको अवस्था छ र मलाई टमाटरै बेच्नु पऱ्यो भने त इफेक्टिभ होला त त्यसरी मैले प्रोडक्ट चोइस गरेर मात्रै कोल्ड स्टोरेज खोलेर पनि त भएन होला नि त मैले त सबैलाई एप्लाई गर्नु पऱ्यो र किवीकै कुरा गर्दा किवी त त्यसै महँगो छ अनि झन् कोल्ड चेन्ज गरेपछि त जुनसुकै प्रोडक्टलाई प्रयोग गर्दा पनि त प्राइस त हाइक भयो होला नि त होइन र हुन चाहिँ हो सर म यो कोल्ड स्टोरेज यो रुम चाहिँ म कस्तो किसानहरूलाई विशेष गरी फोकस गर्न चाहन्छु होइन लङ टर्म सुन न जस्तै किसानलाई प्रयोग गरे पनि है जस्तै किसानले युज गर्नु गरे पनि फाइनल्ली आउने त हाम्रो त प्रोफिटकै कुरा नै हो होइन मान्छेले नाफा बेगर कसले किन के गर्ने किनबेच किन गर्ने यो फलफुलहरू किन उत्पादन गर्ने ओभरअल त प्रोफिटकै कुरा नै हुन्छ अनि कस्टै अब है इनिसियल कस्टै त्यो ज्यादा भइसकेपछि मार्केटमा चाहिँ अफ सिजनमा 80 रुपियाँमा पाउने चिज चाहिँ अब कोल्ड स्टोरेज चेनको एक्सपेन्डिचरले गर्दाखेरि चाहिँ 120 रुपियाँ भइदियो भने सर अब यो 10 गुणा जुन सुरुमा 5 रुपियाँमा अब उहाँहरूले स्टोर गरेर जुन जुन बस्छ नि सर यहाँ ग्यापमा अब सपोज 80 नै भयो भन्दाखेरि 75 रुपियाँ मार्जिन भयो भने त लगभग मलाई सम्भव हुन्छ जस्तो लाग्छ सर अलिक क्लियर भएन सपोज अब सुरुमा उहाँहरूले होइन अब सिजनमा
तपाईँलाई बेच्दा फेरि 5 रुपियाँ केजीले उहाँहरूले बेचिराख्नु भएको छ, तर उहाँहरूले बेच्न 5 रुपियाँ केजीले बेचिराख्नु भएको छ, उहाँहरूले फलाउन त बेचेर मार्जिन राखेरै गर्नुभएको हुन्छ नि त, भनेपछि लगभग 3 रुपियाँ पर केजी उहाँहरूले फलाउनु भएको छ होइन। अब यदि उहाँहरूले चाहिँ यसलाई अब अफ सिजनलाई पुरा टार्गेट बनाएर अब हाई प्राइस भएको अफ सिजनलाई टार्गेट बनाएर अब यदि बेच्न सक्नु भयो भने जुन मार्जिन हुन्छ यसले चाहिँ मलाई कभर गर्छ जस्तो लाग्छ। तर मलाई जहाँसम्म ओके आई इन्टरप्टेड है के छ भने लाइक मलाई जहाँसम्म नलेज छ यो 5 रुपियाँ 3 रुपियाँमा किसानलाई फाइदा छैन, त्यो चाहिँ कुन स्थितिमा भन्दाखेरि मार्केटमा जुनसुकै चिज ज्यादा भइसकेपछि त्यसको प्राइस घट्छ, त्यो हिसाबले गर्दाखेरि कुनै भन्दा चाहिँ बरु लो रेटमै भए पनि है लो प्राइसमै भए पनि बेच्दिउँ न भन्ने हिसाबले नै बेचेको जस्तो लाग्छ मलाई है। लाइक त्यसको स्टडी गर्दाखेरि मजाले हामी चाहिँ यसको चाहिँ भेट्न सकिन्छ टमाटरको चाहिँ लाइक इलामतिर त कोल्ड स्टोर च्याम्बरहरू खोलिदिएको पनि छ एउटा इलाममै है बजार अलिकति मुनतिर, त्यतातिरको डाटाहरू हेरेर भयो र हाम्रै यो धरानकै कृषि बजारमा पनि गएर चाहिँ काइन्ड अफ स्टडी गर्न सकिन्थ्यो, अलिकति त्यो एउटा डाटा एकुरेट भएको भए चाहिँ एकदम इफेक्टिभ हुन्थ्यो कि जस्तो लाग्छ मलाई चाहिँ है। त्यो एक्चुअल हामीले डाटा चाहिँ रिसर्च गर्ने टाइम पाइनुहुन्छ ठ्याक्कै लाइभ थ्रु भन्ने मैले एक्चुअल यहाँ रिसर्च हामीले यसको प्रेजेन्ट पाइनुहुन्छ। यो मैले अघि भनेको यो प्राइसको केस चाहिँ मैले ऊ चाहिँ मेरो आफ्नो मान्छे हुनुहुन्थ्यो त्यही रहेछ क्या उहाँ ट्रेन्ड चाहिँ अब सिजनमा 5 रुपियाँ केजी बेच्ने अनि अफ सिजनमा चाहिँ त्यही ठाउँमा 50 रुपियाँ पुग्दो रहेछ क्या प्राइस हाइट क्या सर, अनि त्यही भएर मैले प्रेजेन्ट गरिदिएको छ। अनि लाइक 5-6 हजारमा चाहिँ कुन स्टोरेज कन्डिसन चाहिँ हामीले बिल्डअप गर्न सकिन्छ भन्दै हुन्थ्यो भाइले सर, यो कुल च्याम्बर स्टोरेज सर। अनि यो कोल्ड च्याम्बर स्टोरेज इफआइसी है फिगरमा चाहिँ सिमेन्ट र इट्टा युज गरिरहेछ है काइन्ड अफ कन्क्रिटै बनाइरहेको छ, अनि त्यतिमा होला र सम्भव होला त म त र मेटेरियल चाहिँ त्यतिमा त आउँदैन कि जस्तो लाग्छ मलाई, किनकि अब यसलाई हामीले होइन राम्रो खालको इँटा होइन अब त्यो जुन थर्ड ग्रेड इँटाहरू युज गऱ्यौँ भने त्यो इँटा त लाग्दै सस्तो आउँदैन सर, अब त्यस्तो इँटाहरू त्यसको इफेक्टिभनेस त्यो इँटाको चाहिँ के हुन्छ भन्दाखेरि सर त्यो इँटा तपाईँलाई बाङ्गो टिङ्गोले त हामीलाई यसमा त फरक पर्दैन नि त, त्यही भएर नर्मल इँटा र त्यसको युज नर्मल इँटा गर्नु र त्यस्तो इँटा युज गर्नु अलिक मलाई फरक हुन्छ जस्तो लाग्दैन यसमा होइन। ओभरअल मैले चाहिँ केसँग इभ्यालुएट गर्ने यसलाई पनि त्यही कस्टसँगै कुरा गर्ने, किनभने 5-6 हजारमा हुन्छ भने त प्रत्येक किसानले किन नगर्ने जस्तो लाग्छ है मलाई चाहिँ होइन, किनभने हाम्रो भने सर्टेन एरियामा सर्टेन खालको अन्नबाली मात्रै लगाउने खालको हाम्रो किसानहरू हुन्छ, लाइक त्यो ठुलो प्लटवाला जुन विदेशतिर कमर्सियली गर्नुहुन्छ त्यो खालको खासै कमै मात्रै भेटिन्छ है, अनि यदि अब 5-6 हजार भनेको त नट अ बिग एमाउन्ट र सरकारले पनि 5-6 हजारको अनुदान त म्याक्सिमम् किसानहरूलाई दिन सक्नुहुन्छ दिन सक्छ जस्तै लाग्छ होइन, त्यो हिसाबले पनि इफेक्टिभ हुन्छ जस्तो लाग्छ, तर यसमा पनि अलिकति डाटाहरू कमी भएको हो कि जस्तो लाग्यो। र अर्को के छ भने किसान आफैले पनि यसको म्यानुअल चाहिँ लाइक अपरेसन गर्न सक्ने अवस्था छ त कि टेक्नोलोजी चाहिँ चाहिन्छ पुरै ट्रेनिङै गर्नुपर्ने चाहिन्छ, कसैलाई त अब एक दुई पनि गाह्रो हुनेवालाहरू पनि हुन्छ लेख्न पढ्न होइन, त्यस्तो पनि त किसान त हुनुहुन्छ नि त हाम्रोमा कि उहाँहरूले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ सर। यसलाई चाहिँ हामीले एकचोटि उहाँहरूलाई ट्रेनिङ दिउँ भने उहाँहरूले आफै गर्न सक्नुहुन्छ, टेक्नोलोजीहरू किन चाहिँदैन क्या, किनकि यसको नर्मल हामीले गर्ने प्रोसेस भनेको चाहिँ यसको वाल र यसलाई कभर गर्न प्रयोग गरिने माथि जुटहरू हुन्छ नि त्यसलाई चाहिँ हामीले 2-3 पल्ट दिनमा पानीले भिजाइदिउँ भनेको त पानीको कारणले वा इभापोरेसनको कारणले हुने कुलिङ इफेक्टको कारणले चिसो भएर हाम्रो फुडहरू प्रिजर्भ गर्ने हो, भनेपछि हामीले उहाँहरूलाई एकचोटि सिकाइदिउँ भने चाहिँ उहाँहरूले गर्न सक्नुहुन्छ सर। यो राम्रो गरी ज्ञान नभएर पनि हुनसक्छ सर यसको, अब कृषकहरूलाई हामीले अब यो ज्ञान पनि मजाले नभएर हुनसक्छ सर युज नगर्नु भएको। ओके थ्याङ्क यू टेन सिसिटी थ्याङ्क यू सर।